त्रिवी शिक्षण अस्पताल महाराजगंज में नेपाली चिकित्सक को टीम ने पांचौ पटक कलेजो को सफल प्रत्यारोपण गरेको छ। त्रिवी शिक्षण अस्पताल का कलेजो प्रत्यारोपण सर्जन प्राध्यापक डाक्टर रमेश सिंह भंडारी को टीम ने कलेजो प्रत्यारोपण गरेको हो। त्रिवी शिक्षण अस्पताल में 2076 जेठ में पहिलो पटक कलेजो प्रत्यारोपण भएको थियो। नेपाल पत्रकार महासंघले आउँदो असार 22 गते मतदान गर्ने गरी महाधिवेशनको चुनावी कार्यतालिका सार्वजनिक गरेको छ। महासंघको केन्द्रीय निर्वाचन समितिले चुनावी कार्यतालिका प्रकाशन गरेको हो। चुनावी कार्यतालिका अनुसार यही असार 22 गते बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुनेछ। कास्कीको पोखरामा अनधिकृत रूपमा एप मार्फत राइड शेयरिङ गरी यात्रु बोक्ने कार्य तत्कालका लागि बन्द गरिएको छ। यातायात व्यवस्था कार्यालय कास्कीले कानून विपरीत एप मार्फत यात्रु ओसार पोसार गर्ने कार्य तुरन्त बन्द गर्न सार्वजनिक सूचना जारी गरेको हो। सूचनाको अटेर गरी कारवाही गरिने बताइएको छ। आर्ट अफ लिभिङ नेपाल बुटोल केन्द्रले योग प्राणायाम र ध्यान गरी 10 अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र राजमार्ग चौराहामा सम्पन्न भएको कार्यक्रममा तालिम केन्द्रमा कार्यरत प्रहरी अधिकृत प्रहरी जवान र दि आर्ट अफ लिभिङका गरी 300 जनाले सहभागिता जनाएका थिए। देशका पाँचवटा प्रदेशमा मनसुनको प्रभाव रहेको छ। कोशी प्रदेशबाट भित्रिएको मनसुन मधेश बागमती र गण्डकी प्रदेशको अधिकांश भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलिएको छ। अन्य प्रदेशमा भने अझै पश्चिमी वायु र स्थानीय वायुको प्रभाव न्यून छ। आज र भोलि काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले एक सूचना जारी गर्दै असार 8 गतेदेखि 9 गतेसम्म मातातीर्थ सब स्टेसनबाट वितरण हुने क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुने जनाएको छ। मातातीर्थ 220 केबीको नयाँ सब स्टेसन अटोमेसन सिस्टमलाई सटडाउनमा राखी कार्य गर्न विद्युत बन्द हुने भएको हो। वर्षा प्रहरीले भारतबाट अवैध ढङ्गले भित्राएको 712 बोरा युरिया मल बरामद गरेको छ। गैर कानूनी रूपमा भारतीय मल भन्सार छली चोरी पैठारी गरी बिरगन्जमा ल्याई अनधिकृत भण्डारण गरेर राखेको 50 केजीका 712 बोरा मल पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक भारतीले भन्सार छली गरेर अवैध ढङ्गले मल भित्राएर भण्डारण गरिराखेको सूचनाका आधारमा मल बरामद गरिएको बताए। पार्टी विभाजनको एक महिनामै महाधिवेशनको सामना गरेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूलाई सर्वसम्मत अध्यक्ष घोषणा गरेर महाधिवेशन टुङ्ग्याए पनि अझै पदाधिकारी चयन हुन सकेको छैन। महाधिवेशनमा पदाधिकारी र केन्द्रीय सदस्यका लागि परेको उम्मेद्वारी फिर्ता गर्न लगाएर सर्वसम्मत नेतृत्व चयन गर्ने भन्दै उम्मेद्वारी दिएकाहरूलाई फिर्ता लिन लगाए पनि पदाधिकारी छान्न नसकेका हुन्। मुगली नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरो खस्दा अवरुद्ध भएको सडक खुलेको छ। पहिरोका कारण राति झन्डै 1 बजेतिर अवरुद्ध भएको सडक आज बिहान 5:30 बजेदेखि दुईतर्फी नै खुलेको हो। सडक अवरुद्ध हुँदा रोकिएका गाडी गन्तव्यतर्फ लागेको मुगलिन प्रहरीले जनाएको छ।